ভেরা প্রাইম ব্লগমা অনেক না যে মেয়ে হোটেল ম্যানেজমেন্ট প্রজেক্ট আলে কো দেরে কো মেসেজ থেকে আয় তোমার অন্য হয়নি মানে ডাটাবেস কানেকশন মাঝে প্রবলেম আয় ও ডাটাবেস কানেকশন নাম দিছি তো ভয় না দেশ এক্সপ্লেন খতরা ভয় না নাম দিছি তো ডিটেল মা এক্সপ্লেন করি না ভান্নি করে আয় তো এবার যে মত ইসকো এক্সপ্লেন করানো গাই রা আছে হয় না তপাইহরুলে চাহিঁ কি গর্নুপর্ছ ত ভন্দা পহিলো সুরুমা চাহিঁ তপাইহরুলাই डाटाबेस कनेक्टिभिटी को गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई एसक्युएल भन्नुको मतलब डाटाबेसको तपाईँहरूलाई ऊ हुनुपर्छ नलेज हुनुपर्छ होइन डाटाबेस चाहिँ अब तपाईँहरूले केमा चलाउनुहुन्छ त भन्ने गर्नुहुन्छ कसैले चाहिँ कमान्ड ऊ क्लाइन्ट कमान्ड लाइन क्लाइन्टबाट पनि चलाउँछन् कसै कसैले चाहिँ ज्यामबाट पनि युज गर्छन् अरूले एमएस ऊ सर्भिसबाट पनि युज गर्छन् होइन तर हामी चाहिँ अब बेसिक सिम्पलको लागि चाहिँ हामी चाहिँ ज्याम युज गरौँ है त तपाईँहरूले अब यदि ज्याम्प इन्स्टल गर्नुभएको छैन भने एक्सी एमपिपी ज्याम्प भनेर गुगलमा सर्च गर्नुहोस् होइन क्रोममा त्यसपछि लगाएर आउँछ अब तपाईँको लागि यो कम्पेटिबल हुन्छ होइन यो 64 बिटको चाहिँ तपाईँले डाउनलोड गर्दा राम्रो हुन्छ अरू गर्दा पनि हुन्छ हुँदै केही हुँदैन यो डाउनलोड गर्नुहोस् डाउनलोड गर्दाखेरि इन्स्ट्रक्सन देखाउँछ त्यो नेक्स्ट नेक्स्ट गर्दाखेरि तपाईँको डाउनलोड हुन्छ होइन डाउनलोड भइसकेपछि तपाईँले के गर्नु त भन्दाखेरि यो गर्नुहोस् के गर्नुहोस् त भन्दाखेरि अपाचे र मायास्क्युएल रन गर्नु यदि तपाईँको अपाचे रन गर्दाखेरि चाहिँ मायास्क्युएल रन गर्दाखेरि चाहिँ के आउँछ त भन्दाखेरि प्रब्लम एउटा आउनसक्छ के आउनसक्छ त भन्दाखेरि पठाइ त म एउटा आफै गर्छु अनि त्यसपछि प्रब्लम यस्तो आउँछ भनेर तपाईँलाई म देखाइन्छ ल हेर्नुहोस् है त तपाईँको पोर्ट के हुनसक्छ त भन्दाखेरि म चाहिँ एउटा अर्कै अर्कै सर्भरबाट चाहिँ त्यो पोर्ट खाइदिन्छु है त 6003006 चाहिँ तपाईँको MySQL भन्ने रन हुन्छ के अरे लोकल होस्ट रन हुन्छ होइन लोकल होस्टको पोर्ट हो त्यो त्यो पोर्ट चाहिँ अब मैले MySQLलाई दिन्छु यो कमान्ड लाइनवालालाई के कमान्ड क्लाइन्टवालालाई दिन्छु है त कमान्ड क्लाइन्टवालालाई दिन्छु होइन यसमा चाहिँ कमान्ड क्लाइन्टवालालाई दिन्छु म यो पोर्ट चाहिँ होइन अनि तपाईँको के आउँछ त भन्दाखेरि कमान्ड लाइन यो एक्जिक्युट हुन्छ होइन त्यसपछि लाएर नेक्स्ट गरिदिनुहोस् ओके यस गरिदिनुहोस् फिनिस यति गर्दाखेरि चाहिँ अब तपाईँको हेर्न त इरर आउँछ यस्तो इरर आउँछ तपाईँकोमा अपाचे रन गर्नुहुन्छ यो रन गर्दाखेरि प्रब्लम आउँछ रातो मेसेज आइहाल्छ इस हो ल तपाईँको अब कसै कसैको चाहिँ पहिल्यै डाउनलोड गर्दाखेरि यस्तो प्रब्लम आइदिन्छ क्या किन भन्दाखेरि तपाईँको त्यो पोर्ट चाहिँ 3306 वाला पोर्ट चाहिँ तपाईँको कसले युज गर्यो त अर्कै एप्लिकेसनले त्यो पोर्ट युज गर्यो यदि तपाईँको त्यस्तो यदि प्रब्लम त्यस्तो आइरहेको छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि च्याट जिबिटी अथवा गुगल कुनै पनि वेबसाइट युज गरेर तपाईँले के सर्च गर्न सक्नुहुन्छ त भन्दाखेरि 3306 पोर्ट नम्बर चाहिँ कसले युज गरेर छ भन्ने त्यो स्टेटमेन्टलाई चाहिँ तपाईँले ऊ गर्न सक्नुहुन्छ के अरे त्यो त्यो लिएर आएर चाहिँ के अरे त्यो 3306 वाला पोर्ट नम्बर कसले चलाइरहेको छ भन्ने कुरो चाहिँ त्यो इन्फर्मेसन चाहिँ कमान्ड प्रम्प्टबाट युज गर्न सक्नुहुन्छ त्यसपछि लाएर त्यसको प्रोसेस आइडी थाहा हुन्छ तपाईँले टास्क बारमा गएर प्रोसेस आइडी थाहा पाएर के गर्न सक्नुहुन्छ त भन्दाखेरि ल पाउन एकदम म एकचोटि हेर्छु ल यस्तो गर्न सक्नुहुन्छ तपाईँले के गर्न सक्नुहुन्छ भने च्याट जिपिटी नै युज गर हाम्रो एकदम खतरा हो च्याट जिपिटी भनेको चाहिँ खतरा हो विच एपिपिएफ एज युज माई 306 POR report NUMBER number which app has used my strategic port number how to search and how to find which app on the yesiri yeti bhanda ni chat gpt le hamne jo bujcha is yo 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 wala code nai tapeko pahal pahne go हो ल योवाला चाहिँ छ नि तपाईँको यो भनेको चाहिँ विन्डोको लागि हो अरू अब तपाईँको अपरेटिङ सिस्टम फरक फरक छ भने म्याक ओएसको लागि यो छ लिनक्स म्याक ओएक्स अल्टरनेटिभ अब अरूको लागि छ भने यस्तो यताउति गर्न सक्नुहुन्छ तपाईँको हाम्रो सिम्पली हाम्रो चाहिँ के हो त हाम्रो त विन्डोको लागि चाहिँ के गर्नु भन्दाखेरि यो गर्नुहोस् त्यसपछि लगाएर कमान्ड प्रम्प्ट युज गर्नुहोस् सिएमडी कमान्ड युज गर्नुहोस् त्यसपछि लगाएर कन्ट्रोल पी हालिदिनुहोस् अब यस्तो गर्नुहोस् होइन यहाँ यदि पोर्ट नम्बर तपाईँले यतिकै हेरेर थाहा पाउनुहुन्छ भने भइहाल्यो थाहा पाउनु हुँदैन यदि कसै कसैले थाहा नपाउन सक्नुहुन्छ त्यही भएर यस्तो गर्नुहोस् अनि च्याटजिपिटीलाई दिइदिनुहोस् त्यसले पोर्टको प्रोसेस आइडी भनिदिन्छ इस 2009 कति हो 1100 10,000
29,109 ले चाहिँ तपाईँको के युज गरिरहेछ त भन्दाखेरि त्यो आइडी युज गरिरहेछ, पोर्ट नम्बर त्यो युज गरिरहेछ होइन। टास्क यहाँ जानुहोस्, तल टास्क बार हुने हुन्छ, योलाई टास्क बार हुन्छ, टास्क बारमा जानुहोस् अनि टास्क म्यानेजर खोल्नुहोस्। त्यसपछि लाएर यहाँनेरि चाहिँ तपाईँहरूले पक्कै यहाँनेरि हुन्छ कि छ, यहाँनेरि चाहिँ अब तपाईँले कति खोल्नु पर्ने हुन्छ त भन्दाखेरि 29,100 कति थियो, 29,100 कति पोर्ट नम्बर पो थियो त, 29,400 29,900 होइन 29,000 यो माइएसक्युएलले यो युज गरिरहेको छ होइन। यदि मेरोमा माइएसक्युएल भन्ने थाहा छ मलाई होइन, तपाईँकोमा नहुनसक्छ, यसलाई चाहिँ इन टास्क गरिदिनुहोस्, यस इन टास्क गरिदिनुहोस्। अब त्यसपछि लाएर त्यो पोर्ट चाहिँ तपाईँको खाली हुन्छ, अब यो प्रब्लम तपाईँको रिजल्भ हुन्छ, यो प्रब्लम यो अहिले अनएक्सपेक्टेड सटडाउन भन्दा खालि त्यो प्रब्लम इरर तपाईँको सल्भ हुन्छ, त्यसलाई स्टार्ट गरिदिनुहोस्। त्यसपछि लाएर तपाईँको पोर्ट नम्बर तपाईँको रनिङ भन्ने छ, अब त्यसपछि लाएर यो रन हुन्छ। यदि पोर्ट ज्याम डाउनलोड गरेर तपाईँको यदि सिम्पल रन भयो भने अपाचे र यो माइएसक्युएल रन गर्नु भइहाल्यो, त्यसपछि लाएर केही गर्नै पर्दैन, यति काम सक्यो होला, ज्यामको काम सक्यो। ज्याममा गएर तपाईँले अनि डाटा बेस बनाउनु पऱ्यो भने चाहिँ के गर्न सक्नुहुन्छ भने एडमिनले एडमिनमा थिच्नुहोस्, सिधै पिएचपीमा एडमिनमा लगिदिन्छ, त्यसमा गएर डाटा बेस यहाँ भनिदिन्छ, डाटा बेसमा यहाँनेरि चाहिँ तपाईँले डाटा बेसको नाम बनाउन सक्नुहुन्छ, एसपिएस होटेल मैले बनाइसकेको छु, त्यसै गरी एउटा डाटा बेस बनाउन सक्नुहुन्छ, जिपाइदी बनाउँ। त्यसपछि लाएर यता ऊ बनाइदिउँ, त्यसपछि लाएर कोलम अब तपाईँको रिक्वायरमेन्ट अनुसार राख्नुहोस्। अब टेबलको नाम अकाउन्ट इन्फो भनेर राखेको थिएँ मैले, तर यसमा जिपाइदी राखिदिन्छु, क्रिएट अकाउन्ट गरिदिनुहोस्, क्रिएट अकाउन्ट गरिदिनुहोस्। यहाँ अब तपाईँको त्यो कोलमको रोहरूको नाम भनौँ न, तपाईँहरूको कोलमको नामहरू लेखिदिनुहोस् होइन। अब यो भेरिएबलको टाइपहरू छुट्याउन सक्नुहुन्छ, प्राइमेरी कीहरू यतातिर हुन्छ, यता छ होइन। त्यसपछि लाएर अनि सेभ गरिदिनुहोस्, ओके भ्यालिडिटी चाहिँ त भ्यारिका राखेर छु 1 राख्ने। तपाईँको टेबल बनाऊ, यो टेबल चाहिँ अहिले जिपाइटीवाला बनाइयो, टेबल बनाउनु यति यति काम गर्नुहोस् डाटा बेसमा। तपाईँलाई टेबल के को चाहिन्छ, अब अकाउन्ट युजरहरूको अकाउन्टको इन्फो राख्नु छ भने नाम, युजर नेम, इमेल, अब जे जे राख्नुहुन्छ तपाईँलाई, एज चाहिन्छ भने एज, फोन नम्बर, त्यो सबै राख्न सक्नुहुन्छ यसबाट। अब यसलाई मिनिमाइज गर्नु, पुरै हटाउनु चाहिँ हुन्न, यसलाई नै मिनिमाइज गर्नु होइन, मिनिमाइज गर्नु। अनि त्यसपछि लाएर नेटबिन खोल्नु, नेटबिनमा खोल्नु होइन। त्यसपछि लाएर अब एउटा प्रोजेक्टको ओपन गर्नु, प्रोजेक्ट ओपन गर्नु विथ एन्ड गर्नुहोस्, यो भन्ने सजिलो हुन्छ, किन भन्दाखेरि लाइब्रेरी हाल्न सजिलो हुन्छ तपाईँहरूलाई। त्यसपछि लाएर लाइब्रेरी हाल्नुहोस् होइन, यो एउटा प्रोजेक्ट खोलिदिउँ, इलेभेनवाला यो खोलौँ होइन। यति तपाईँले एन्डसँग चाहिँ त्यो प्रोजेक्ट खोलेपछि भइहाल्यो, प्रोजेक्ट खोल्न जाने हुन्छ तपाईँले होइन। त्यसपछि लाएर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि लाइब्रेरी, लाइब्रेरीमा गएर एड जार फाइल भन्ने हुन्छ, एड जार फाइल मैले चाहिँ अब यहाँ जार फाइल मेरोमा चाहिँ डाउनलोड छ, तपाईँकोमा चाहिँ डाउनलोड के गर्न सक्नुहुन्छ भन्दाखेरि COENN कनेक्टर जे भन्ने हुन्छ होइन, कनेक्टर जेको चाहिँ यहाँ जानुहोस्, माइएसक्युएलमा जानुहोस्, माइएसक्युएलमा जानुहोस्, यहाँ अपरेटिङ सिस्टम चुज गर भन्छ, तपाईँले फेरि जान्ने भएर त्यो लिनक्स युबुन्टू तपाईँ आफ्नो मनपर्ने हान्नु होला, त्यो होइन, जस प्लेटफर्म इन्डिपेन्डेन्ट गर्नु, किन भन्दाखेरि जावा प्लेटफर्म इन्डिपेन्डेन्ट हो, जुन पनि ओएसमा चल्छ त्यो प्लेटफर्मसँग सरकारै गर्दैन जावाले, त्यही भएर प्लेटफर्म इन्डिपेन्डेन्ट गर्नुहोस् होइन। त्यसपछि लाएर यो डाउनलोड गरेर हुन्छ, यो डाउनलोड गरेर हुन्छ, अलि राम्रो चाहिँ यही होला, एमबिन धेरै छ, अलि लेटेस्ट भर्जन हो कि के हो, त्यहाँनिर जिप फाइल रहेछ, त्यही भएर रहेछ अलिकति बढी भएको। ल यो जिप फाइल डाउनलोड गर्नुहोस् होइन, डाउनलोड मेरोमा भइसकेको छ, डाउनलोड भएपछि एकछिन डाउनलोड दिनुहोस्, यहाँनिर एउटा अप्सन आउँछ, त्यो तपाईँले जानिहाल्नुहुन्छ कम्प्युटर चलाउने मान्छे, त्यतिकै त आउनु भएन यहाँसम्म होइन। त्यसपछि लाएर तपाईँले अब डाउनलोडमा आउँछ, यहाँ आउँछ डाउनलोड, अब मेरो चाहिँ पहिले अस्ति नै गरिसकेको थिएँ, त्यही भएर यहाँ छ, यहाँ जानुहोस्, राइट क्लिक गर्नुहोस्, एक्स्ट्राक्ट अल भन्ने हुन्छ, एक्स्ट्राक्ट अल गर्नुहोस्, एक्स्ट्राक्ट अल गरेपछि चाहिँ एउटा फोल्डर आउँछ, एक्स्ट्राक्ट अल गर्नुहोस्, यो डाउनलोड डट यो कनेक्सनमा छ होइन, डाउनलोड डट यसरी ओ ल यो यो तपाईँले एक्स्ट्राक्ट गर्नुहुन्छ होइन। त्यसपछि लाएर यसको चाहिँ पाथ थापाइरहनु, अनि पाथ थापाइसकेपछि चाहिँ तपाईँले के गर्नु त भन्दाखेरि यहाँबाट अब तपाईँले त्यो पाथ अब सीमा छ के पिसीमा छ यसरीको कहाँ छ भन्ने तपाईँले पाथ थापाउनु भयो भने त्यो पाथमा जानुहोस्, तपाईँ त्यो पाथ थापाउनुहुन्छ होइन। मेरो केसमा चाहिँ मैले पहिल्यै इन्स्टल गरेको, मैले अहिले थाहा पाइनँ पाथ, त्यही भएर अहिलेलाई भइहाल्यो पाथ, तपाईँले थाहा पाइहाल्नुहुन्छ त्यति कुरो।
अनि त्यसपछि ल्याएर यस्तो फोल्डर आउँछ कि मेरो चाहिँ आइसक्यो होइन, यो फोल्डर आउँछ त्यसपछि ल्याएर पात यहाँ दिइरह, यहाँनिर चाहिँ मेरो पात चाहिँ त्यो ऐन खोज्नु मन लाग्यो खोज्नु मिल्दैन रहेछ, प्रोग्राम फाइलको MySQL कनेक्टर भन्ने मेरो छ, यो जार फाइल चाहिँ तपाईँले लाइब्रेरीमा एप एडको ओपन गरिदिनुहोस् हुन्छ, यति ओपन गरिसके हुन्छ त भन्दाखेरि यो बट्टा आउँछ, यो बट्टा आएको छैन भने तपाईँको भएको छैन, यो डाटाबेस कनेक्टिभिटी राम्रोसित भएको छैन, यो फाइलको सिम्बल आइरहेको छ भने त्यो डाटाबेस कनेक्टिभिटी भइरहेको छैन, तपाईँले चाहिँ के गर्नुभएछ त भन्दाखेरि एक्सट्र्याक्ट नगरिकन यो हालिरहनु भएको छ, त्यही भएर त्यो नभएको हो होइन, तपाईँको यति गर्दाखेरि नि हुन्छ होला सायद, लगभग भइसक्यो हुनुपर्ने होइन, एकचोटि हेरिदिउँ है त, एकचोटि यहाँ मैले प्रोग्राम लेखिसकेको छु, सिम्पल प्रोग्राम लेखिसकेको छु, यसलाई चाहिँ मैले सिम्पल कपी पेस्ट सिम्पली कपी पेस्ट गरिदिन्छु, कपी पेस्ट गर्ने यसलाई यस्तो गरौँ न, यस्तो गरौँ, यहाँसम्म चाहिँ प्याकेजेसको इम्पोर्ट नगरिदिनु, प्याकेज त्यही पुरानै अलग काम लाग्छ होइन, अब त्यो उसमा चाहिँ के गरौँ त भन्दाखेरि मैले भर्खर गुण बनाएको यो इलेभेनहरूलाई होइन, त्यसमा चाहिँ अब हामीले एकदम यो क्लासमा चाहिँ हामीले सिम्पल यहाँ कपी पेस्ट गरिदिउँ, त्यो भनेको चाहिँ डाटाबेस कनेक्टिभिटीको कोड हो, तपाईँहरूले सायद थाहा पाइसक्नु भएको होला, नथा पाए म फेरि एक्सप्लेन गरिदिन्छु फेरि भनाइ माउस खोज्छु होइन, यहाँनिर भनेपछि यो इम्पोर्ट गरेर यसलाई नि रिनेम गरिदिनुहोस्, यो तपाईँको प्रब्लम नि सल्भ हुन्छ होइन, यति गरिदिनुहोस् होइन, अब तपाईँले यो कोडहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, के याद गर्नुपर्ने हुन्छ त भन्दाखेरि MySQLको लागि चाहिँ यो कोड रट्टै रट्टा टाइपकै हुन्छ, यस्तो बुझ्न खोज्नुहुन्छ भने म बुझाइदिन्छु, अनि JDBC भनेको JDBCको हाम्रो यो डाटाबेस कनेक्टिभिटी भन्न खोजेको हो, डाटाबेस कनेक्टिभिटी सेमी कोलन यो कोलन भयो होइन, त्यसपछि लगाएर MySQL भनेको चाहिँ त हामीले MySQL युज गरेको, तपाईँहरूले ओरेकल नै युज गर्न सक्नुहुन्छ, NoSQL के छ जस मैले त्यति साह्रो ज्ञान छैन, ओरेकल छ अनि MySQL छ होइन, अब यो भनेको चाहिँ तपाईँको त्यो अहिले हाम्रो ज्याम रन भएको यो छ नि कता कतै ज्याम रन भएको लोकल होस्टको पोर्ट, लोकल होस्टको के यो भनेको चाहिँ यो पोर्टमा नम्बरमा चाहिँ लोकल होस्ट रन भइरहेको हुन्छ, यो लोकल होस्ट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको कम्प्युटरको इन्टरनल सर्भर हो, त्यसको पोर्ट चाहिँ यति हो भन्नु खोजेको होइन, त्यो र त्यो यो पोर्ट नम्बर यदि यसको पोर्ट नम्बर अर्कै राख्नु भएको छ भने यहाँनिर अर्कै राख्नुहोस् यहाँ कन्फिगर मिल्छ होइन, त्यसपछि चाहिँ चेन्ज गर्नुभयो भने यहाँ चेन्ज गर्नु होला, अनि यो भनेको चाहिँ एसपिएस होटेल भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको डाटाबेसको नाम, डाटाबेसको नाम कस्तो भन्दाखेरि यहाँ तपाईँले अहिले बनाउनु भएको थियो नि त एडमिनबाट, एडमिनबाट यहाँ बनाउनु भएको थियो नि त, यहाँ मैले अहिले जे पाइदिए बनाएको थिएँ कतातिर CFDवाला, तर यो सिस्टमेटिकवाला चाहिँ यो मैले बनाएको यो बनाउने तरिका अहिले भनिदिइहाल्ने होइन, त्यस पछाडि एसपिएस भइहाल्यो, यहाँ टेबल अकाउन्ट छ दुइटा टेबल, एसपिएस डाटाबेसमा चाहिँ मेरो एउटा टेबल छ अकाउन्ट अफ एसपिएस भन्ने, त्यसमा गएर चाहिँ तपाईँले कनेक्ट गर्नुहोस् होइन, कनेक्ट गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब डाटाबेसको यदि तपाईँले ज्याम डाउनलोड गर्नु भएको छ भने त्यसको डिफल्ट पासवर्ड चाहिँ नल हुन्छ, त्यही भएर यो नल राख्थ्यो, त्यसपछि ल्याएर युजर डाटाबेसको युजर नेम चाहिँ रुट हुन्छ डिफल्टमा डाउनलोड गर्दा, अनि कनेक्सन भन्ने एउटा अब्जेक्टको कनेक्सन भन्ने एउटा क्लास छ त्यसको अब्जेक्ट भन्नुहोस्, कनेक्सनले चाहिँ तपाईँको डाटाबेस र MySQL कनेक्ट गर्ने काम गर्छ, के डाटाबेसले जावा र ऊ गर्ने के अरे जावा र डाटाबेसलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ होइन, अनि फर क्लास फर नेम भन्ने हो यो चाहिँ फङ्सनको नाम, क्लासको फङ्सन नेम यो हो कम डट MySQL, यो चाहिँ घोक्दिँदा नि हुन्छ, यस यो एउटा हो एउटा क्लास फर नेमको लागि हो, अनि कनेक्सन डट ड्राइभर गेट कनेक्सन भनेको चाहिँ युआरएल दिनु पऱ्यो, यो युआरएल भनेको त्यो JDBC सेमी कोलन ऊ भयो MySQL सेमी कोलन स्ल्यास स्ल्यास लोकल होस्ट त्यो पोर्ट भइहाल्नु, युजर नेम भनेको चाहिँ डाटाबेसको युजर नेम भनेको चाहिँ यहाँ छ रुट भइहाल्नु, पासवर्ड भनेको डिफल्ट हुन्छ ज्याममा चाहिँ, अरूमा चाहिँ तपाईँहरूले राख्न मिल्छ पासवर्ड होइन, अब अरू भने एक्सेप्सन यति भनेपछि भइहाल्छ, यति गरेपछि तपाईँको डाटाबेस कनेक्टिभिटी हुन्छ, एकचोटि कनेक्टेसन भएको हेरौँ ल हेरौँ मिस बिल्ड सक्सेसफुल्ली भन्नु छ भइहाल्यो।